Uksu, Uksu, Etu, Etu, Ainu, Ainu, Tumbo, Tumbo, Tumau, Tumau, Fech, Fech, Ja, Na, Na, Ta, Ta, Kha, Kha, Da, Da, Dha, Da, Pa, Pa. व्याख्याकार उनले यसलाई लि अबु लिम्बु लि अबुको संयुक्त रूप लिम्बु भएको हो भन्ने कसैले लिम्बुवानमा बस्नेहरू लिम्बु भन्ने कसैले खम्बुङबा लुम्बुङबाट नै खम्बु र लिम्बुको उत्पत्ति भएको हो भन्ने अनि सँगसँगै लिम्बु आफैले चाहिँ म लिम्बु हुँ नभनेर हामी लिम्बु आफैले हामी याक्थुम्बा भन्ने गर्दछौँ को उत्पत्ति स्थल मध्य एसिया नै भन्ने बुझिन्छ मध्य एसियाबाट उनीहरू यता लासापट्टि धेरै रोकिँदै त्यहाँको टिबेटन्स वा तिब्बतीहरूसँग उहाँहरूको संसर्ग सामाजिक संसर्ग भयो सामाजिक संसर्ग हुँदै गएपछि उहाँहरू विस्तार विस्तार गरेर यता भारत उत्तर भारतको हिमाली अञ्चलमा उहाँहरू आइपुग्नु भयो यो परम्परामा आइआएको यो बाजे बोजूले बनाइल्याएको एउटा खामारीको च्याबुङ बुढापाकाले बनाइल्यायो अनि मैले यही देखेर मैले यो बनाउन लागेको छु अहिले मैले थुप्रै च्याबुङहरू बनाइसकेँ अझै पनि बनाउँदैछु मेरो बाजे बोजूको परम्परामा म हार्न सक्दिनँ आफ्नो भाषा पढाइ नभए पनि आफ्नो भाषा बोल्न सक्छु अनि यो खामारीको रूपलाई म च्याबुङ बनाएर लोक डान्समा पनि दिन्छु संस्कृतिमा पनि दिन्छु यसलाई परम्परा जोगाइराखेको छ आफ्नो जाति लिम्बू जातिलाई हामीले बचाउने च्याब्रुङ हाम्रो यो बाजा मैले बनाइराखेको छु मेमे छ हामीले यसरी बनाउँदा हामीले टाइम लाग्छ अन्त यो बेतले हामीले तान्नुपर्छ यो बाख्राको छाला किन्नुपर्छ अनि यस्तो हतियारले यो तास्नु पऱ्यो अनि फेरि यो यस्तोहरूले यो भित्र खोल्नु पऱ्यो खोलेर खोल्नु समय पनि थुप्रै जान्छ अनि यो बनाउनु छिटै भयो भने छ महिनासम्म लाग्छ सेवारू मेरो नाम सन्तु चेन्जङ हो हामीले युमालाई सृष्टिको रूपमा पूजा गरिन्छ अनि यसरी फलफुलहरू कन्दमूलहरू राखेर पूजा गरिन्छ अनि उहाँकै नाममा चाहिँ यसरी माङलाङहरू गरिन्छ उहाँहरूकै उहाँको एउटा खुसीको नाममा माङलाङ चाहिँ कस्तो भने साम्बा दाङमाहरूले कसरी नाच्ने गर्छ त्यही तरिकाले नै यो नृत्यले गरिन्छ
ग्यालाङ अर्थात यसैलाई धननाच पनि भनिने गर्दछ र हामीले यो यालाङ एक समूहमा बाँधिएर गर्ने गर्दछौँ हामी लिम्बू जातिमा यालाङ एकदमै प्रचलित नाच हो त्यो घर बनाएपछि मूलखाम्बाको पूजा गर्नुपर्छ मूलखाम्बाको पूजा गर्दाखेरि मुरुम्बा भनिन्छ मुरुम्बा पूजा चाहिँ हामीले फेदाङ्माले बोलाएर मुरुम्बा पूजा गरिन्छ मुरुम्बा पूजा के को लागि गरिन्छ भने अब हाम्रो बाजे बोजूको पहिलाको दस्तुरमा घर बनाएपछि त्यहाँ घुन पर्छ के पर्छ भनेर थकथाममा भनिन्छ त्यो मुरुम्बा पूजा गरिसकेपछि च्यापुङहरू तिन चारजना च्यापुङ नाच्ने भाइहरू या घुमे उनीहरू तिन चार फनको थकथममा च्यापुङ नाचेर उनीहरू भइरहेको छ